नमस्कार साथीहरु, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पेनकेमा। साथीहरु, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौं र आजको भिडियोमा चाहिँ हामी VVI पोइन्ट्स फ्रम HMIS टुल्स अर्थात HMIS अन्तर्गत के कस्तो पोइन्टहरु चाहिँ इम्पोर्टेन्ट रहेको छ, के कस्तो टुल्सहरु चाहिँ यसमा इम्पोर्टेन्ट रहेको छ HMIS अन्तर्गत, त्यो आजको भिडियोमा हामी डिस्कस गर्ने छौं। साथीहरु, हाल केही दिनदेखि चाहिँ हामी लोकसेवाको लागि चाहिँ एकदमै नै इम्पोर्टेन्ट पोइन्टहरु डिस्कस गरिरहेको छौं। विभिन्न टपिकमा हामी धेरै प्रोग्रामहरु कभर गरिसकेका छौं र आजको भिडियोमा चाहिँ हामी HMIS टपिक कभर गर्दै छौं। यसबाट के कस्तो पोइन्ट चाहिँ हाम्रो लागि VVI रहेको छ त, अर्थात यसबाट के कस्तो पोइन्टहरु हाम्रो लागि गोल्डन पोइन्टको रूपमा रहेको छ त्यो हामी डिस्कस गर्दै छौं। साथीहरु, च्यानल सब्स्क्राइब गर्नुभयो च्यानल सब्स्क्राइब गरेर साथ दिनु होला। त्यस्तै यहाँ हामी हेरौं HMIS मा के कस्तो पोइन्टहरु इम्पोर्टेन्ट रहेको छ। सर्वप्रथम HMIS को फुल फर्म को कुरा गरौं, किनभने यो यसमा चाहिँ फुल फर्म पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ र HMIS को फुल फर्म हुन्छ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली भनेर, अर्थात हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम यसको फुल फर्म रहेको छ HMIS को। त्यस्तै इन्टिग्रेसन अफ हेल्थ सर्भिसेस अर्थात सम्पूर्ण स्वास्थ्य सेवाहरु चाहिँ कहिले चाहिँ एकीकृत भएको थियो त, अर्थात इन्टिग्रेसन अफ हेल्थ सर्भिसेस भनेर आयो भने त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि 1987 मा चाहिँ सम्पूर्ण स्वास्थ्य सेवाहरु चाहिँ एकीकृत भएको थियो भनेर बुझ्नुपर्छ 1987 AD मा। त्यस्तै HMIS इस्टाब्लिश अर्थात HMIS को स्थापना चाहिँ कहिले भएको थियो त 1993 AD मा। यदि AD मा सोध्यो भने 1993 र यदि BS मा सोध्यो भने 2050 सालमा चाहिँ HMIS इस्टाब्लिश्ड भएको थियो भनेर बुझ्नुपर्छ। त्यस्तै यसमा नेक्स्ट रहेको चाहिँ हाम्रो VVI पोइन्टको रूपमा HMIS को फंक्सन, अर्थात HMIS को फंक्सन सोध्न सक्छ कि तलको मध्ये HMIS को फंक्सन कुन हो कुन होइन भनेर, त्यस्तो अवस्थामा हामीलाई थाहा हुनुपर्छ। सर्वप्रथम चाहिँ डाटा स्टोर गर्ने, त्यसपछि त्यो डाटालाई प्रोसेसिङ र एनालाइसिस गर्ने, त्यसपछि इन्टरप्रिटेसन, प्रोसेसिङ र एनालाइसिस पछि चाहिँ इन्टरप्रिटेसन गर्ने, त्यसपछि त्यसलाई मोनिटरिङ गर्ने र मोनिटरिङ पछि इभ्यालुएसन गर्ने डाटालाई, र डाटालाई इभ्यालुएसन गरेपछि अन्त्यमा त्यो डाटालाई चाहिँ हायर सेन्टरमा चाहिँ अर्थात हायर लेभलमा चाहिँ रिपोर्टिङ गर्ने चाहिँ HMIS को फंक्सनको रूपमा रहेको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो यसमा VVI HMIS हेल्प्स अर्थात HMIS के को लागि उपयोगी छ र कसलाई यो के को लागि यो मद्दत गर्छ त, त्यस्तो अवस्थामा PME सर्टकट भनेर बुझ्नुपर्छ, जसमा पर्छ प्लानिङ, मोनिटरिङ र इभ्यालुएसन। अर्थात HMIS ले प्लानिङमा पनि मद्दत गर्छ, मोनिटरिङको लागि पनि मद्दत गर्छ र इभ्यालुएसनको लागि पनि HMIS ले मद्दत गर्छ भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो यसमा VVI रहेको छ क्यारेक्टरिस्टिक अफ HMIS को के कस्तो क्यारेक्टरिस्टिक रहेको छ त, यसमा सबैभन्दा प्रथम रहेको चाहिँ हाम्रो टाइमलीनेस, अर्थात HMIS चाहिँ एकदमै टाइममा काम गर्दछ, यसले टाइममा रेकर्डिङ रिपोर्टिङहरु चाहिँ गर्ने गर्दछ। त्यस्तै कम्प्लिटनेस, यसले कम्प्लिट डाटा चाहिँ दिने काम गर्छ। त्यस्तै नेक्स्ट रहेको छ कन्सिस्टेन्सी, अर्थात लगातार रूपमा चाहिँ इक्वल इन्टरभल अफ टाइममा चाहिँ यसले काम गर्दछ HMIS ले। त्यस्तै रिलायबिलिटी को कुरा भयो, भ्यालिडिटी को कुरा भयो, त्यस्तै एक्युरेसी अर्थात जे जति पनि डाटाहरु कलेक्ट गरिन्छ त्यसमा एक्युरेसी हुन्छ भनेर हामीले बुझ्न सक्छौं। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा हाम्रो कम्प्रिहेन्सिभनेस भनेर, अर्थात यसबाट सोध्न सक्ने भनेको चाहिँ के हो त क्यारेक्टरिस्टिक अफ HMIS, तलको मध्ये कुन चाहिँ HMIS को क्यारेक्टरिस्टिक हो भनेर सोध्न सक्छ या कुन होइन भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा हामीले सम्पूर्ण क्यारेक्टरिस्टिक थाहा भएको खण्डमा मात्र हामीले सही उत्तर छान्न सक्छौं। त्यस्तै यसमा नेक्स्ट हाम्रो रहेको छ रिभाइज्ड HMIS फर्म्स एन्ड फर्मेट वेयर इन्ट्रोड्युस्ड अल ओभर द कन्ट्री सिन्स फिजिकल इयर 2071 एन्ड 72। सरी साथीहरु, यहाँ मिस्टेक भइरहेछ, यो 71 र 72 हुनु पर्यो, अर्थात आर्थिक वर्ष 71-72 मा चाहिँ यो रिभाइज्ड अर्थात HMIS को जुन रिभाइज्ड फर्मेट र या फर्म्स छ त्यो चाहिँ आर्थिक वर्ष 2071-72 देखि चाहिँ नेपालभरि चाहिँ लागू गरिएको हो। र यदि यो रिभाइज्ड HMIS कहिले लागू गर्यो भने त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि आर्थिक वर्ष 71-72 देखि चाहिँ लागू गरिएको हो भनेर। र हालको यदि फर्म या फर्मेट को कुरा गर्नु हो भने टोटल टुल्समा चाहिँ
जहाँ 58वटा टुल्स रहेको छ। पछिको भन्दा चाहिँ अहिले रिभाइज गरेर बढाइएको छ। हाल चाहिँ यसले जम्मा टुल्स चाहिँ एचएमआईएसमा 58वटा टुल्स रहेको छ, जसमा चाहिँ रेकर्डिङ टुल्स चाहिँ जम्मा 53वटा 53 रहेको छ भने टोटल रिपोर्टिङ टुल्स चाहिँ 5वटा रहेको छ। अर्थात् जम्मा टुल्स 58वटा, रेकर्डिङको लागि चाहिँ 53वटा, त्यस्तै रिपोर्टिङको लागि 5वटा रहेको छ। त्यस्तै पहिलाको कुरा गर्ने हो भने अर्ली टोटल टुल्स 50, अर्थात् पहिला चाहिँ जम्मा 50वटा टुल्स रहेको छ। अर्थात् हामी बुझ्न सक्छौँ कि हाल चाहिँ 8वटा टुल्स चाहिँ थपिएको र यो टुल्स चाहिँ जम्मा 8वटा थपिएको छ र त्यो 8वटै टुल्स चाहिँ टिभी अन्तर्गत थपिएको छ र त्यो थपिएको टुल्सहरू के छ त्यो अहिले हामी एकछिनमा डिस्कस गर्छौँ। र 50वटा टोटल टुल्स मध्ये रेकर्डिङ टुल्स चाहिँ जम्मा 45वटा रहेको थियो पहिला भने हाल चाहिँ 53वटा चाहिँ रेकर्डिङ टुल्स रहेको छ। त्यस्तै अर्ली रिपोर्टिङ टुल अर्थात् पहिला पनि रिपोर्टिङ टुल 5वटा नै थियो र हाल अहिले पनि चाहिँ 5वटा नै रिपोर्टिङ टुल्स रहेको छ। यो रहेको थियो हाम्रो केही इम्पोर्टेन्ट पोइन्टहरू एचएमआईएस अन्तर्गत। अब चाहिँ एचएमआईएस टुल्सको कुरा गर्छु साथीहरू। तपाईले यदि फर्मेट हेर्नुभयो होला या पास्ट क्वेसनहरू हेर्नुभयो होला भने तपाईलाई थाहा होला कि एचएमआईएस टुल्स पनि सोधिरहेको हुन्छ। कहिलेकाहीँ यो एचएमआईएस नम्बर दिएर चाहिँ टुल्सको नाम सोधिरहेको हुन्छ। त्यस्तै कहिलेकाहीँ चाहिँ यो टुल्सको नाम दिएर चाहिँ एचएमआईएस नम्बर सोधिरहेको हुन्छ। त्यसैले हामीलाई यो थाहा हुनुपर्छ कि कति नम्बर एचएमआईएसमा चाहिँ कुन टुल्स पर्छ भनेर हामीलाई थाहा हुनुपर्छ। त्यो हामी यहाँ हेर्दैछौँ। पहिलो कुरा गरौँ एचएमआईएस 1 को कुरा गर्ने हो भने यसमा चाहिँ कमन टुल्स पर्छ र यसमा चाहिँ सब डिभिजनहरू रहेको छ, जसमा 1.1 अन्तर्गत मास्टर रजिस्टर भनेर भनिन्छ, जसलाई चाहिँ मूल दर्ता रजिस्टर भनेर पनि भनिन्छ 1.1 लाई। त्यस्तै 1.2 को कुरा गर्ने हो भने यसलाई चाहिँ हेल्थ सर्भिस कार्ड भनेर भनिन्छ। नेपालीमा यसलाई चाहिँ स्वास्थ्य सेवा कार्ड भनेर भनिन्छ, स्वास्थ्य सेवा कार्ड 1.2 एचएमआईएस नम्बर। त्यस्तै 1.3 को कुरा गर्ने हो भने 1.3 मा चाहिँ आउट पेसेन्ट रजिस्टर, जसलाई हामी बहिरङ्ग सेवा रजिस्टर भन्छौँ। अर्थात् बिरामी चाहिँ सेवा लिन आउँछन् र सेवा लिएर चाहिँ फर्किन्छ। अर्थात् त्यसमा चाहिँ हस्पिटल एडमिसन या हेल्थ फेसिलिटी एडमिसनको कुरा हुँदैन। यसमा पेसेन्ट आयो, ऊ आफ्नो उपचार गरायो, औषधि लिएर गयो, त्यसको लागि चाहिँ आउट पेसेन्ट रजिस्टर हुन्छ, जसलाई हामी बहिरङ्ग सेवा रजिस्टर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो 1.4 एचएमआईएस नम्बर, जसमा रहेको छ रिफरल एन्ड ट्रान्सफर स्लिप भनेर, जसलाई हामी स्थानान्तर वा प्रेषण पूर्जा भनेर भन्छौँ। रिफरल स्लिप 1.4 नम्बर रहेको छ। त्यस्तै 1.5 नम्बर रहेको छ डिफल्टर एन्ड डिस्कन्टिन्युअस ट्रेसिङ स्लिप, जसलाई हामी डिफल्टर र अनियमितता अनुगमन पूर्जा भनेर भन्छौँ, डिफल्टर र डिस्कन्टिन्युएसन ट्रेसिङ स्लिप भनेर। त्यस्तै नेक्स्ट यसमा रहेको छ हाम्रो 1.6 अर्थात् ओपन ट्याली सिट भनेर, खुल्ला समायोजन फारम। अर्थात् जे जति पनि हामीहरू यो मास्टर रजिस्टर या आउट पेसेन्ट रजिस्टरमा जे पनि डाटा हामी राख्छौँ, कलेक्ट गर्छौँ, त्यसलाई पछि गएर हामी महिनाको अन्तिमतिर चाहिँ त्यसलाई ट्याली गर्नुपर्ने हुन्छ र त्यो ट्याली गर्नको लागि चाहिँ यो ओपन ट्याली सिटको चाहिँ प्रयोग गरिन्छ, जसको चाहिँ एचएमआईएस नम्बर 1.6 रहेको छ र यो कमन टुल्स अन्तर्गतको चाहिँ लास्ट टुल्स रहेको छ 1.6 नम्बर भनेर। त्यस्तै अब चाहिँ हामी सेकेन्ड टुल्समा जान्छौँ। सेकेन्ड टुलमा चाहिँ रहेको छ हाम्रो चाइल्ड एन्ड हेल्थसँग सम्बन्धित, इन्फान्ट एन्ड चाइल्ड हेल्थसँग सम्बन्धित रहेको छ एचएमआईएस 2। यसमा पर्ने भनेको चाहिँ 2.1 हो। 2.1 मा चाहिँ चाइल्ड हेल्थ कार्ड भनेर हुन्छ, जसलाई हामी बाल स्वास्थ्य कार्ड भनेर भन्छौँ, चाइल्ड हेल्थ कार्ड। त्यस्तै सेकेन्ड रहेको छ यसमा 2.2, जसलाई हामी इम्युनाइजेसन रजिस्टर भनेर भन्छौँ, अर्थात् खोप रजिस्टर भनेर। त्यस्तै नेक्स्ट रहेको छ 2.3 भनेर एचएमआईएस 2.3 मा चाहिँ न्युट्रिसन रजिस्टर वा चाइल्ड न्युट्रिसन रजिस्टर भनेर पनि भनिन्छ यसलाई, जसमा कि 2 वर्ष मुनिका बालबालिकाको पोषण रजिस्टर, अर्थात् त्यसमा चाहिँ मेनली 2 वर्ष मुनिका बच्चाहरूको चाहिँ पोषण रजिस्टर हुन्छ, न्युट्रिसन रजिस्टर। त्यस्तै नेक्स्ट रहेको छ 2.4 भनेर, जसलाई आइएमसिआई रजिस्टर भनेर भनिन्छ, जस आइएमसिआई इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेस भनेर, र यसलाई चाहिँ नेपालीमा एकीकृत बालरोग व्यवस्थापन सेवा रजिस्टर भनेर भनिन्छ, आइएमसिआई रजिस्टर। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो 2.5 भनेर, 2.5 मा चाहिँ इमाम अर्थात् आइमाम चाइल्ड हेल्थ कार्ड भनेर भनिन्छ, जसलाई चाहिँ नेपालीमा शीघ्र कुपोषण एकीकृत
व्यवस्थापन कार्ड भनेर भनिन्छ, आइमाम हेल्थ कार्ड भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ 2.6 भनेर आइमाम रजिस्टर अर्थात् शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन रजिस्टर भनेर भनिन्छ, आइमाम रजिस्टर। त्यस्तै 2.7 रहेको चाहिँ आइमाम रजिस्टर, यो हस्पिटल अन्तर्गतको अर्थात् माथिको चाहिँ स्वास्थ्य सेवा जस्तै कि पिएचसी या हेल्थ पोस्टको कुरा गरौँ त्यहाँ हुन्छ भने 2.7 चाहिँ हस्पिटलमा हुन्छ। शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन रजिस्टर नै हो यो, र यो चाहिँ अस्पतालको लागि हुन्छ। यो चाहिँ रहेको थियो हाम्रो HMIS 2 अन्तर्गतको इन्फान्ट एन्ड चाइल्ड हेल्थ अन्तर्गतको HMIS टुल्सहरू र HMIS नम्बर। अब चाहिँ हामी नेक्स्ट हेर्छौँ। नेक्स्ट चाहिँ हाम्रो रहेको चाहिँ फ्यामिली हेल्थ अन्तर्गत अर्थात् परिवार स्वास्थ्य अन्तर्गतको HMIS। यसमा पहिलो रहेको चाहिँ हाम्रो 3.1 जसलाई हामी FP फेससिट भनेर भन्छौँ, अर्थात् फ्यामिली प्लानिङ हेल्थ फेससिट, जसलाई हामी परिवार नियोजन सेवा कार्ड भनेर भन्छौँ, परिवार नियोजन सेवा कार्ड FP फेससिट। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा 3.2 भनेर जसमा पिल्स डिपो सर्भिस रजिस्टर अर्थात् पिल्स र डिपो सेवा रजिस्टर भनेर हामी सिम्पली बुझ्छौँ। त्यस्तै नेक्स्ट रहेको छ 3.3 भनेर HMIS 3.3 जसमा हामी IUCD र इम्प्लान्ट सर्भिस रजिस्टर अर्थात् IUCD र इम्प्लान्ट सेवा रजिस्टर भनेर बुझ्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो 3.4 भनेर 3.4 भनेको स्टेरिलाइजेसन रजिस्टर। यो स्टेरिलाइजेसन भनेको यो सामानहरूलाई नन इन्फेक्टेड बनाउने होइन, यो चाहिँ बन्ध्याकरण सेवा रजिस्टर भनेर बुझ्नुपर्छ हामीले। स्टेरिलाइजेसन भनेको फिमेल स्टेरिलाइजेसनको कुरा आउँछ यहाँ, जसलाई हामी बन्ध्याकरण सेवा रजिस्टर भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ 3.5 भनेको म्याटर्नल एन्ड न्युबर्न हेल्थ कार्ड अर्थात् मातृ तथा शिशु स्वास्थ्य सेवा कार्ड अर्थात् मातृ तथा नवशिशु स्वास्थ्य कार्ड भनेर चाहिँ 3.5 नम्बर HMIS टुल्स रहेको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा 3.6 भनेर 3.6 मा चाहिँ म्याटर्नल एन्ड न्यू बर्न हेल्थ सर्भिस रजिस्टर। माथिको चाहिँ हेल्थ कार्ड थियो भने यो चाहिँ हेल्थ रजिस्टर रहेको छ अर्थात् मातृ तथा नवशिशु स्वास्थ्य सेवा रजिस्टर भनेर। त्यस्तै 3.7 रहेको छ सेफ एबोर्सन सर्भिस रजिस्टर अर्थात् सुरक्षित गर्भपतन सेवा रजिस्टर अर्थात् सुरक्षित रूपमा चाहिँ यदि गर्भपतन गरियो भने त्यसको लागि पनि रजिस्टरमा मेन्टेन गर्नुपर्दछ, त्यो चाहिँ 3.7 HMIS नम्बर रहेको छ। यो चाहिँ हाम्रो फ्यामिली हेल्थ अन्तर्गतको चाहिँ 7वटा टुल्सहरू रहेको थियो भने नेक्स्ट हामी हेर्छौँ कम्युनिटी सर्भिस अर्थात् सामुदायिक सेवा अन्तर्गत के कस्तो HMIS टुल्सहरू रहेको छ, जसमा रहेको छ पहिलो हाम्रो 4.1 भनेर ORC रजिस्टर, सिम्पली यसलाई भन्छौँ हामी अर्थात् गाउँघर क्लिनिक रजिस्टर, आउटरिच क्लिनिक रजिस्टर वा गाउँघर क्लिनिक रजिस्टर भनेर भन्छौँ 4.1 लाई। त्यस्तै नेक्स्ट रहेको चाहिँ 4.2 भनेर अर्थात् FCHB रजिस्टर, फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर अर्थात् महिला स्वास्थ्य स्वयंसेविका रजिस्टर भनेर भन्छौँ। हाल यसलाई चाहिँ महिला समुदाय स्वास्थ्य स्वयंसेविका भनेर भन्छ MCHB लाई चाहिँ FCHB लाई, र FCHB सर्भिस रजिस्टर चाहिँ 4.2 HMIS टुल्स अन्तर्गत पर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो 4.3 भनेर भिटामिन A रजिस्टर अर्थात् भिटामिन A रजिस्टर चाहिँ 4.3 HMIS टुल्स अन्तर्गत पर्छ। त्यस्तै नेक्स्ट हामी हेर्छौँ मलेरिया र कालाजार अन्तर्गतको अर्थात् मलेरिया कालाजार र लेप्रोसी अन्तर्गत चाहिँ HMIS 5 अन्तर्गत पर्छ र यसको पनि सब डिभिजनहरू रहेको छ र यसको सब डिभिजनमा रहेको छ पहिलो चाहिँ 5.1 भनेर मलेरिया कालाजार एन्ड लेप्रोसी स्याम्पल कलेक्सन फर्म। सबैभन्दा पहिलो रहेको छ हाम्रो औलो कुष्ठरोग र कालाजार रोगको नमुना सङ्कलन फारम भनेर अर्थात् फर्स्टमा चाहिँ यो तीनटै रोगको चाहिँ नमुना सङ्कलन गर्नुपर्छ र त्यसको लागि चाहिँ नमुना सङ्कलन फारम भर्नुपर्छ, त्यो चाहिँ 5.1 रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ 5.2 भनेर जसमा चाहिँ मलेरिया कालाजार एन्ड लेप्रोसी ल्याबोरेटरी रजिस्टर अर्थात् कलेक्सन फर्म भरिसकेपछि त्यसपछि चाहिँ यसमा नेक्स्ट चाहिँ औलो कुष्ठरोग कालाजार रोगको प्रयोगशाला परीक्षण रजिस्टर अर्थात् ल्याबोरेटरी रजिस्टर हुन्छ 5.2 भनेर। त्यस्तै नेक्स्ट हुन्छ यसमा 5.3 भनेर अर्थात् मलेरिया एन्ड कालाजार ट्रिटमेन्ट रजिस्टर अर्थात् यसमा चाहिँ लेप्रोसी पर्दैन। 5.3 मा चाहिँ मलेरिया र कालाजारको औलो र कालाजार रोगको वर्गीकरण तथा उपचार रजिस्टर भनेर चाहिँ 5.3 अर्थात् मलेरिया एन्ड कालाजार ट्रिटमेन्ट रजिस्टर 5.3 हुन्छ। त्यस्तै 5.4 को कुरा गर्ने हो भने लेप्रोसी एक्जामिनेसन एन्ड ट्रिटमेन्ट रजिस्टर अर्थात् कुष्ठरोगको परीक्षण तथा
उपचार कार्ड चाहिँ 5.4 मा हुन्छ। अर्थात् हामी यसरी बुझ्न सक्छौँ मलेरिया र कालाजार एकातिर छुटिएर जान्छ र यो लेप्रोसी चाहिँ बेग्लै छुटिएर जान्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो 5.5 भनेर, जसमा लेप्रोसी ट्रिटमेन्ट रजिस्टर भनेर रहेको छ। 5.4 चाहिँ ट्रिटमेन्ट कार्ड हो भने 5.5 चाहिँ लेप्रोसी ट्रिटमेन्ट रजिस्टर अर्थात् कुष्ठरोग उपचार रजिस्टर चाहिँ 5.5 भनेर रहेको छ। यो चाहिँ जम्मा 5वटा रहेको छ टुल्सहरू यो मलेरिया कालाजार र लेप्रोसी अन्तर्गत। त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ टिबी अन्तर्गतको अर्थात् ट्युबरकुलोसिस अन्तर्गतको के कस्तो चाहिँ HMIS टुल्सहरू रहेको छ। साथीहरू हामीले सुरुमा नै कुरा गऱ्यौँ कि यसमा चाहिँ जम्मा 8वटा टुल्सहरू थपिएको छ। ट्युबरकुलोसिस अन्तर्गत चाहिँ 8वटा टुल्सहरू थपिएको थियो र त्यो हामी यहाँ हेर्छौँ। साथीहरू यो किन थपिएको हो भने यो टिबीलाई चाहिँ 2050 सम्ममा इलिमिनेट गर्ने अर्थात् टिबी फ्री नेपाल बनाउने चाहिँ लक्ष्य रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो टिबीमा 8वटा टुल्सहरू नयाँ थपिएको छ। पहिला 8वटा मात्र थियो, हाल चाहिँ 16वटा बनाइएको छ, जसमा 6.1 चाहिँ प्रिजम्प्टिभ टिबी रजिस्टर भनेर रहेको छ। अर्थात् टिबी अन्तर्गतको पहिलो HMIS टुल्स अर्थात् 6.1 चाहिँ प्रिजम्प्टिभ टिबी रजिस्टर भनेर रहेको छ। त्यस्तै 6.2 को कुरा गर्ने हो भने 6.2 मा चाहिँ ल्याबोरेटरी रिक्वेस्ट फर्म रहेको छ, अर्थात् ल्याबमा यो ट्युबरकुलोसिस जाँच्नको लागि चाहिँ फर्म भर्नुपर्छ, जुन फर्म चाहिँ 6.2 HMIS टुल्स अन्तर्गत रहेको छ र यसको नाम रहेको छ ल्याबोरेटरी रिक्वेस्ट रिपोर्ट फर्म भनेर। त्यस्तै नेक्स्ट रहेको छ 6.3A अर्थात् यो 6.3 लाई चाहिँ 4 सब ग्रुपमा डिभाइड गरिएको छ। 6.3 लाई चाहिँ 4वटा सब ग्रुपमा डिभाइड गरिएको छ र यो 4वटा रजिस्टरै रहेकोले चाहिँ यसलाई 4वटा पार्टमा डिभाइड गरेको छ, जस अन्तर्गत 6.3A अन्तर्गत टिबी ल्याब रजिस्टर पर्छ, जसमा चाहिँ माइक्रोस्कोपिक एक्जामिनेसनको रेकर्डिङ गरिन्छ, टिबी ल्याब रजिस्टर माइक्रोस्कोपिकको। त्यस्तै नेक्स्ट रहेको छ 6.3B अन्तर्गत टिबी ल्याब रजिस्टर नै हो र यो चाहिँ जिन एक्सपर्टद्वारा जाँच गरिएको रेकर्डिङ यसमा गरिन्छ। त्यस्तै नेक्स्ट रहेको छ 6.3C भनेर, जसमा चाहिँ टिबी ल्याब रजिस्टर र जसमा चाहिँ LAP अर्थात् लाइन प्रोब एसेबाट जाँच गरिएको रेकर्डहरू चाहिँ यसमा राखिन्छ, LAP लाइन प्रोब एसेबाट। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो यसमा 6.3D भनेर, यो पनि टिबी ल्याब रजिस्टर नै हो। यसमा चाहिँ कल्चर DST अर्थात् ड्रग एन्ड ससेप्टिबिलिटी टेस्ट गरेको रेकर्डिङ चाहिँ यसमा गरिन्छ। 6.3D अन्तर्गत चाहिँ ड्रग एन्ड ससेप्टिबिलिटी टेस्ट अर्थात् हामी रेजिस्टेन्स टेस्ट गर्यो भने त्यसलाई चाहिँ यस रजिस्टर अन्तर्गत अर्थात् 6.3D अन्तर्गत चाहिँ हामीले रेकर्डिङ गर्नु पर्दछ। त्यस्तै नेक्स्ट यसमा हाम्रो रहेको छ 6.4 र 6.4 लाई पनि 2वटा सब ग्रुपमा डिभाइड गरेको छ, जस अन्तर्गत 6.4A भनेको चाहिँ यसलाई चाहिँ 3वटा पार्टमा डिभाइड गरेको छ। साथीहरू मैले चाहिँ सायद 2वटा भने, यसलाई चाहिँ 3वटा सब ग्रुपमा डिभाइड गरेको छ 6.4 लाई, जस अन्तर्गत 6.4A चाहिँ टिबी ट्रिटमेन्ट कार्ड रहेको छ हेल्थ फ्यासिलिटी अर्थात् स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य सेवा संस्थाहरूमा चाहिँ टिबी ट्रिटमेन्ट कार्ड 6.4A अन्तर्गत रहेको छ। त्यस्तै 6.4B अन्तर्गत चाहिँ टिबी ट्रिटमेन्ट कार्ड रहेको छ र यो पेसेन्टको लागि रहेको छ। पहिला चाहिँ हेल्थ फ्यासिलिटीको लागि रहेको थियो भने यो 6.4B चाहिँ पेसेन्टको लागि रहेको छ कार्ड, टिबी ट्रिटमेन्ट कार्ड। त्यस्तै नेक्स्ट 6.4C चाहिँ DR टिबी ट्रिटमेन्ट कार्ड रहेको छ, अर्थात् ड्रग रेसिस्टेन्स ट्युबरकुलोसिसको ट्रिटमेन्ट कार्ड चाहिँ DR टिबी ट्रिटमेन्ट कार्ड चाहिँ 6.4C अन्तर्गत चाहिँ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो 6.5 भनेर, र यो 6.5 लाई चाहिँ 2वटा सब डिभिजनमा अर्थात् 2वटा सब ग्रुपमा डिभाइड गरेको छ, जस अन्तर्गत 6.5A चाहिँ टिबी ट्रिटमेन्ट रजिस्टर रहेको छ, टिबी ट्रिटमेन्ट रजिस्टर 6.5A र 6.5B को कुरा गर्ने हो भने DR टिबी ल्याब रजिस्टर रहेको छ, अर्थात् ड्रग रेसिस्टेन्स टिबी ल्याब रजिस्टर रहेको छ हाम्रो 6.5B मा छ। त्यस्तै 6.6 को कुरा गर्ने हो भने यसको कुनै सब डिभिजन रहेको छैन। यो चाहिँ 6.6 भनेको चाहिँ टिबी कन्ट्याक्ट इन्भेस्टिगेसन फर्म भनेर रहेको छ, अर्थात् टिबीमा को कन्ट्याक्टमा आयो भने त्यस्तो अवस्थामा टिबी इन्भेस्टिगेसन गर्नुपर्दछ, जसको लागि चाहिँ हामीले टिबी कन्ट्याक्ट इन्भेस्टिगेसन फर्म भर्नुपर्दछ 6.6 HMIS टुल्स अन्तर्गत। त्यस्तै 6.7 को कुरा गर्ने हो भने यसमा चाहिँ कन्ट्याक्ट इन्भेस्टिगेसन, जसलाई हामी टिबी PT अर्थात् प्रिभेन्टिभ थेरापी रजिस्टरमा चाहिँ
रेकर्डिङ गर्नुपर्दछ। 6.7 मा चाहिँ पर्ने भनेको चाहिँ कन्ट्याक्ट इन्भेस्टिगेसन अर्थात् टिबी पिएमटी रजिस्टर भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा हाम्रो 6.8 भनेर 6.8 मा चाहिँ टिबी पिएमटी कार्ड भनेर रहेको छ अर्थात् ट्युबरकुलोसिस प्रिभेन्टिभ थेरापी कार्ड भनेर, जुन चाहिँ 6.8 HMIS टुल्स अन्तर्गत रहेको छ। त्यस्तै नेक्स्ट यसमा रहेको चाहिँ हाम्रो 6.9 HMIS 6.9 जसलाई हामी टिबी रिफरल फर्म भनेर भन्छौँ, जुन चाहिँ कम्युनिटी वा प्राइभेट सेक्टरहरूको लागि रहेको छ। अर्थात् हामी प्राइभेट सेक्टरबाट चाहिँ गभर्नमेन्ट सेक्टरमा चाहिँ रिफर गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ सानो लेभलमा अर्थात् हेल्थ पोस्ट लेभलबाट चाहिँ हस्पिटल लेभलमा चाहिँ हामीले रिफरल गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामी HMIS टुल नम्बर 6.9 अन्तर्गत टिबी रिफरल फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट हाम्रो यसमा रहेको छ 6.10 भनेर र यो 6.10 मा चाहिँ हाम्रो रहेको छ ASDM रेकर्डिङ एन्ड रिपोर्टिङ फर्म भनेर, अर्थात् यसलाई चाहिँ हामी रेकर्डिङ एन्ड रिपोर्टिङ फर्मको रूपमा चाहिँ 6.10 मा ASDM रेकर्डिङ एन्ड रिपोर्टिङ फर्म प्रयोग गर्छौँ, जसकोमा चाहिँ ASDM को फुल फर्म अर्थात् ADSM को फुल फर्म रहेको छ हाम्रो। साथीहरू यो तपाईहरु यो फुल फर्म चाहिँ यो उल्टो लेखिएको छ, यो अलि मिस टाइपिङ भइसकेको छ। यो ADSM हुनुपर्ने ADSM, यो यस र डी लाई रिभर्स गरिदिनु होला र यसको फुल फर्म रहेको छ एक्टिभ टिबी ड्रग सेफ्टी मोनिटरिङ एन्ड म्यानेजमेन्ट भनेर, अर्थात् ADSM को फुल फर्म चाहिँ एक्टिभ टिबी ड्रग सेफ्टी मोनिटरिङ एन्ड म्यानेजमेन्ट भनेर रहेको छ। त्यस्तै यति टुल्सहरू रहेको थियो हाम्रो यो ट्युबरकुलोसिस अन्तर्गत, अर्थात् ट्युबरकुलोसिस अन्तर्गत जम्मा चाहिँ 16 वटा टुल्सहरू रहेको छ। पहिला चाहिँ 8 वटा मात्र थियो, हाल चाहिँ 16 वटा चाहिँ टुल्सहरू रहेको छ भनेर हामीले बुझ्नुपर्छ। नेक्स्ट हामी कुरा गर्छौँ HMIS 7 अन्तर्गत र यसमा चाहिँ पर्ने भनेको चाहिँ HIV एड्स र STI अर्थात् सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन र HIV एड्स चाहिँ पर्छ HMIS 7 अन्तर्गत। यसमा चाहिँ पहिलो चाहिँ 7.1 चाहिँ रहेको छ HIV टेस्टिङ एन्ड काउन्सेलिङ रजिस्टर भनेर, अर्थात् HIV परीक्षण तथा परामर्श सेवा रजिस्टर भनेर चाहिँ 7.1 रहेको छ। त्यस्तै 7.2 को कुरा गर्ने हो भने यसमा रहेको छ हाम्रो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन ट्रिटमेन्ट रजिस्टर, अर्थात् STI हामी बुझौँ। यसमा STI यौनजन्य सङ्क्रमण उपचार रजिस्टर चाहिँ हाम्रो 7.2 अन्तर्गत चाहिँ पर्छ। त्यस्तै नेक्स्ट रहेको छ 7.3 भनेर PMTCT अफ HIV सर्भिस रजिस्टर। PMTCT भनेको प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन भनेर हामी बुझ्छौँ, जसलाई हामी नेपालीमा आमाबाट बच्चामा सर्ने HIV रोकथाम सेवा रजिस्टर भनेर भन्छौँ, PMTCT अफ HIV सर्भिस रजिस्टर भनेर। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो HMIS 7.4 भनेर, जसलाई हामी HIV ट्रिटमेन्ट एन्ड केयर रजिस्टर भनेर भन्छौँ, अर्थात् HIV उपचार तथा सेवा रजिस्टर भनेर भन्छौँ 7.4 लाई। त्यस्तै नेक्स्ट रहेको छ 7.5 भनेर, अर्थात् HIV पेसेन्ट ट्रिटमेन्ट कार्ड अर्थात् HIV बिरामी कार्ड भनेर भन्छौँ हामी 7.5 लाई। HMIS 7.5 लाई चाहिँ हामी HIV पेसेन्ट ट्रिटमेन्ट कार्ड भनेर भन्छौँ। त्यस्तै नेक्स्ट यसमा रहेको चाहिँ हाम्रो 7.6 भनेर र 7.6 मा चाहिँ रहेको छ ओपोइड सब्स्टिट्युसन थेरापी, जसको सर्ट फर्म चाहिँ OST भनेर रहेको छ, अर्थात् हामी 7.6 अन्तर्गत चाहिँ OST रजिस्टर पर्छ, OST रजिस्टर 7.6 अन्तर्गत। यो चाहिँ रहेको थियो हाम्रो HIV एड्स र STI अन्तर्गतको HMIS टुल्स। त्यस्तै नेक्स्ट हामी हेर्छौँ HMIS नम्बर 8 को। HMIS 8 मा चाहिँ हस्पिटलको डाटाहरू पर्छ, हस्पिटलको रेकर्डिङ डाटाहरू, जसमा 8.1 रहेको छ हाम्रो एडमिसन रजिस्टर भनेर, अर्थात् बिरामी भर्ना रजिस्टर भनेर 8.1 HMIS टुल 8.1 मा। त्यस्तै 8.2 मा चाहिँ डिस्चार्ज रजिस्टर भनेर रहेको छ, डिस्चार्ज रजिस्टर 8.2 HMIS नम्बर। त्यस्तै 8.3 HMIS नम्बरको कुरा गर्ने भने यो चाहिँ इमर्जेन्सी सेवा इमर्जेन्सी सर्भिस रजिस्टर आकस्मिक सेवा रजिस्टर भनेर भन्छौँ हामी 8.3 HMIS नम्बर। यो चाहिँ हाम्रो रहेको थियो 53 वटा रेकर्डिङ टुल्सहरू। अब चाहिँ हामी रिपोर्टिङ टुल्सहरू हेर्छौँ, जुन चाहिँ 5 वटा रहेको थियो, पहिला पनि 5 वटा नै रहेको थियो र हाल पनि 5 वटा नै रिपोर्टिङ फर्महरू रहेको छ र यो HMIS 9 अन्तर्गत पर्छ र यसलाई चाहिँ हामी मन्थली रिपोर्टिङ फर्म भनेर भन्छौँ, मासिक प्रतिवेदन भनेर हामी यसलाई भनिरहेको हुन्छौँ, जस अन्तर्गत चाहिँ
यसमा पहिलो रहेको चाहिँ हाम्रो 9.1 भनेर HMIS 9.1 चाहिँ FCHB रिपोर्टिङ फर्म भनेर FCHB अर्थात् महिला स्वास्थ्य समुदाय स्वास्थ्य स्वयंसेविका मासिक प्रतिवेदन सङ्कलन फारम भनेर अर्थात् FCHB रिपोर्टिङ फर्म भनेर भन्छौँ हामी 9.1 लाई। त्यस्तै 9.2 को कुरा गर्ने हो भने ORC रजिस्टर ORC रिपोर्टिङ फर्म भनेर रहेको छ। समुदाय स्तर स्वास्थ्य कार्यक्रम मासिक प्रतिवेदन अर्थात् खोप तथा गाउँघर क्लिनिकहरू अर्थात् ORC अन्तर्गत पर्ने जे जतिहरू पनि छ त्यो चाहिँ ORC रिपोर्टिङ फर्म अन्तर्गत चाहिँ हामीले रिपोर्ट गर्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो यसमा रहेको छ 9.3 भनेर PHCC हेल्थ HP SHP रिपोर्टिङ फर्म अर्थात् प्राइमेरी हेल्थ केयर सेन्टर हेल्थ पोस्ट एन्ड सब हेल्थ पोस्ट रिपोर्टिङ फर्म चाहिँ हामी HMIS 9.3 अन्तर्गत पर्छ। प्राथमिक स्वास्थ्य केन्द्र त्यस्तै स्वास्थ्य चौकी र उप स्वास्थ्य चौकी प्रतिवेदन फारम चाहिँ 9.3 भनेर रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ 9.4 भनेर जसमा चाहिँ पब्लिक हस्पिटल रिपोर्टिङ फर्म रहेको छ अर्थात् सरकारी अस्पताल प्रतिवेदन फारम चाहिँ 9.4 अन्तर्गत पर्छ। सरकारी अस्पताल प्रतिवेदन फारम पब्लिक हस्पिटल रिपोर्टिङ फर्म 9.4 HMIS टुल्स अन्तर्गत रहेको छ भने 9.5 अर्थात् सबैभन्दा लास्ट रिपोर्टिङ फर्म चाहिँ प्राइभेट एन्ड नन गभर्मेन्टल अर्गनाइजेसन हेल्थ फेसिलिटी रिपोर्टिङ फर्म जसलाई हामी सिम्पली चाहिँ नन पब्लिक हेल्थ फेसिलिटी रिपोर्टिङ फर्म भनेर भन्छौँ, जस अन्तर्गत चाहिँ गैर सरकारी स्वास्थ्य संस्थाहरू अर्थात् प्राइभेट हस्पिटलहरू चाहिँ पर्छ, जसलाई हामी गैर सरकारी स्वास्थ्य संस्था प्रतिवेदन फारम भनेर पनि भन्छौँ। यो चाहिँ HMIS को चाहिँ 9.5 रिपोर्टिङ फर्म अन्तर्गत पर्छ। साथीहरू यो रहेको थियो हाम्रो HMIS अन्तर्गत चाहिँ VVI पोइन्ट्स अर्थात् यसमा हामीले HMIS इस्टाब्लिसमेन्ट्सको कुरा गर्यौँ जसमा हामी फङ्सन त्यस्तै क्यारेक्टरिस्टिकको कुरा गर्यौँ, यसमा टुल्सहरूको कुरा गर्यौँ जसमा चाहिँ हाल चाहिँ जम्मा 58वटा टुल्स रहेको छ जसमध्ये चाहिँ 53वटा रेकर्डिङ र 5वटा चाहिँ रिपोर्टिङ रहेको थियो। योभन्दा पहिला चाहिँ जम्मा 50वटा टुल्स रहेको थियो जस अन्तर्गत चाहिँ 45वटा चाहिँ रेकर्डिङ र 5वटा चाहिँ रिपोर्टिङ रहेको थियो। साथीहरू यसबाट सोध्ने भनेको HMISबाट धेरै जसो सोध्ने भनेको यो कुराहरू नै हो र यो भिडियो तपाईलाई मन परेमा कृपया भिडियोलाई लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला र यो भिडियोबाट केही सल्लाह सुझाव केही सजेसन छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।